चाँगु नारायण मन्दिरको दर्शन सकेर हामी फर्क्यौँ। त्यसपछि अब हामी न्यू रोड तिर जाने, सपिङ गर्ने, अरू न्यू रोड एरिया पनि घुम्ने भन्ने हिसाबले त्यो प्लान बनाएर हामी चाँगु नारायणबाट हामी निस्क्यौँ। सुन्दर रमणीय दृश्यहरूको भरपूर आनन्द लिँदै हामी अब न्यू रोडतर्फ प्रस्थान गरिसक्यौँ। हामी फर्कने क्रममा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पछाडिको भाग मित्र पार्क हुँदै हामी चाहिँ काठमाडौँतर्फ लाग्यौँ। हामीलाई न्यू रोडतिर जाने काम थियो, किनमेल गर्नुपर्ने। अब भाइ र बहिनीहरू चाहिँ चाँडै नै युएस फर्किने हुनाले उनीहरूको सामानहरू किन्नुपर्ने थियो। त्यो भएर हामी चाहिँ अब न्यू रोडतर्फ जाँदैछौँ। यसपालिको हाम्रो नेपाल भ्रमणमा काठमाडौँ पनि निकै नै रमाइलोसँग घुम्ने मौका मिलिरहेछ। धेरै कुना काप्चा काठमाडौँको धेरै जसो ठाउँहरू चाहिँ हेर्ने मौका पायौँ हामीले। अब धेरै चर्चा छ काठमाडौँ विकास भएको छ, यस्तो भएको छ भनेर। हुन त भएको छ, नभएको होइन, तर पनि धेरै नै चिज गर्न बाँकी छ। यतिलाई नै हामीले सन्तोष मानेर चाहिँ चित्त बुझाएर बस्ने ठाउँ चाहिँ म देख्दिनँ। किनभने धेरै ढिलो भइसक्यो हामीले चाहिँ चेन्ज ल्याउनु पर्ने, धेरै नै टु लेट भइसकेको छ। त्यसले गर्दाखेरि हामीले केही न केही मेजर चेन्ज चाहिँ देखाउनै पर्छ, आउनै पर्छ हाम्रो देशमा, विशेष गरी काठमाडौँमा, हाम्रो राजधानी हो। सरसफाइमा पनि अझै मेजर चाहिँ आन्दोलनै गर्नुपर्ने स्थिति देख्छु, विशेष गरी बागमतीमा। तर केही नभएको भन्न चाहिँ मिल्दैन, केही न केही भइरहेको पनि छ। नयाँ नयाँ संरचना र यो नयाँ भ्यू टावरहरू आदि इत्यादिले काठमाडौँलाई एउटा केही नयाँ स्वरूप चाहिँ दिएको मान्नै पर्छ। हामी अब न्यू रोड जाने क्रममा त्रिचन्द्र क्याम्पस हुँदै र रत्न पार्क, यो पुरानो बस पार्क हुँदै हामी चाहिँ यो आर्मी हेडक्वार्टरको अगाडिबाट शहीद गेट, सुन्दरा, धरहरा पास हुँदै न्यू रोडतर्फ लाग्यौँ। अब हामी न्यू रोड गेट नजिक आइपुग्यौँ। अब न्यू रोड हुँदै इन्द्रचोक पुगेर अनि हामी त्यहाँ चाहिँ विशेष गरी त यो हाम्रो लगेज रिपेयर गर्नुपर्ने भएको छ। त्यही रिपेयर गर्ने ठाउँ रहेछ यहाँ इन्द्रचोक नजिकै। अनि रिपेयर गर्नको लागि हामीले त्यहाँ दियौँ। 1 घन्टाको टाइम लिनुभएको छ उहाँहरूले। त्यही 1 घन्टामा हामी चाहिँ यसो त्यो एरिया घुम्ने
अनि त्यहाँको फेमस नारायण दाईको मोमो बफ मोमो पनि खाने भनेर सल्लाह गरेर त्यसतर्फ हामी अगाडि बढ्दैछौँ। यो गल्ली काठमाडौँको गल्लीको फेरि आफ्नै एउटा युनिकनेस छ। सानसानो स्टोरहरू रमाइलो भइरहेछ हामीलाई। वास्तवमा हरेक चिज हेर्दाखेरि एकदम अनौठोपन महसुस, पुरानो यादहरू ताजा भएर आइरहेछ। इन्द्र चोकमा छौँ अहिले हामी। त्यसपछि फेरि न्यू रोड हुँदै हामी अब घुम्ने क्रम चलिरहेको छ। हामी चाहिँ अब भोक पनि लागेर अनि काठमाडौँको फेमस नारायण दाईको मोमो पसल बफ मोमो खाने ठाउँ निकै नै प्रचलित छ, प्रख्यात छ। त्यसको खोजीमा जाँदैछौँ। फ्रिक स्ट्रिटमा छ यो। वास्तवमा यो नारायण दाईको मोमो पसल भने चाहिँ निकै नै फेमस नै हो नै रहेछ। एकदमै मिठो मोमो खायौँ हामीले। मेरो दिदीले चाहिँ बफ नखाने हुनाले चिकन मोमो खानुभयो। हामी तिनजनाले चाहिँ बफ मोमो खायौँ। त्यो मोमोको अचार, झोल अचार यो बोतलमा एकदमै टेस्टी, बडा मजा आयो हामीलाई। यहाँ बसेर रमाइलो गऱ्यौँ एकछिन। न्यू रोडमा चाहिँ हामी अब भर्खर नारायण दाईको पसलबाट खाएर अब पुस्तकारी किन्न जाँदैछौँ। पुस्तकारीको पसलमा हामी चाहिँ गुतपाक पुस्तकारीहरू किन्ने नेपालको पपुलर स्विट्सहरू किनेर अनि फेरि हामी बसन्तपुर दरबार स्क्वायरमा हनुमान ढोका अगाडि यो कालभैरवतिर घुम्न फेरि आयौँ। म त केही दिन अगाडि पनि घुमेको थिएँ। फेरि यो दिदी बहिनीहरू भाइहरूले घुम्ने भन्ने प्लान गरे हुनाले फेरि उनीहरूसँग घुम्न म आएँ। अस्तिको भन्दा अलिक कम भिड थियो आज। हामीले अहिले घुम्नुपर्ने चाहिँ त्यो हामीले बनाउन लगाएको सुटकेस हरू चाहिँ रेडी नभए हुनाले त्यो टाइम पास गर्नको लागि हामी यतातिर आयौँ। हाम्रो घुम्ने सिलसिला जारी नै छ यहाँ। अब हामी चाहिँ घुमफिर गर्दै गर्दै किनमेल गर्दै खानेकुरा खाएर हिँड्दा थकित भयो। बसन्तपुर स्क्वायरमा रेस्ट गरिरहेछौँ। एकछिन बसिरहेछौँ। आजको घुमाइ पनि धेरै रमाइलो भयो।
आमा बुवाहरू भाइ सब बुहारीहरू छोरीहरूले चाहिँ भ्याएन फेरि अर्कोपल्ट उहाँहरूसँग फेरि घुम्ने प्लान राख्दैछौँ हामी अब हामी किनमेल घुमघाम खानपिन सब सकेर अब बाटोमा देखिने ठाउँहरूलाई अवलोकन गर्दै यो दरबार हाई स्कुल अगाडि आइपुग्यौँ घर जाने क्रममा छौँ त्यही पनि अलिकति सहरभित्र नयाँ ठाउँहरू हेर्दै जाने भन्ने उद्देश्यले हामी चाहिँ अहिले नारायणहिटी दरबार अगाडि अहिले त अब यो सङ्ग्रहालय भयो त्यहाँ आइपुगेका छौँ रमाइलो किङ्सवे पहिला हामी चाहिँ टिनेजर हुँदाखेरि किङ्सवेमा चाहिँ निरुलाज भन्ने एउटा आइसक्रिम प्लेस थियो त्यहाँ हामी चाहिँ रेगुलर बेसिसमा जान्थ्यौँ त्यो सम्झना अहिले आयो हामीलाई नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरको चाहिँ 5 स्टार होटलहरू पनि निकै खुलिसकेको छ नेपाल रेडी छ विदेशी पर्यटकहरूलाई वेलकम गर्नलाई खुसीको कुरा हो हाम्रो यात्रा चलि नै रहेछ घर जाने सिलसिलामा छौँ हामी त्यति आज ट्राफिक पनि त्यति ब्याड छैन अरू बेला जस्तो सुन्दारा दूरसञ्चारको हेडक्वार्टर अगाडि आइपुग्यौँ हामी अब बिस्तारै यो दशरथ रङ्गशाला हुँदै हामी कुपुण्डोलतिर लाग्छौँ अब यसपछि घर पुगेर फेरि मेरो आज इभिनिङमा मेरो साथीभाइहरूसँग रमाइलो भेटघाट छ तपाईँहरूसँग त्यति बेला फेरि भेटघाट भइहाल्छ आशा छ तपाईँहरूलाई यो भिडियो अवश्य पनि मन पर्यो होला केही कमेन्ट छ भने मलाई कमेन्ट बक्समा दिनु होला त्यतिन्जेललाई बिदा चाहन्छु थ्याङ्क यू सो मच